कृतज्ञता ज्ञापन गर्छु। माघ 16 गते शहीद दिवस। म सम्पूर्ण वीर शहीदहरूलाई नमन गर्दै श्रद्धाको फूल अर्पण गर्न चाहन्छु। नेपोलियन बोनापार्टको एउटा भनाइ छ, मृत्युको आधारमा कोही पनि शहीद हुँदैन, मृत्युको कारण के हो त्यसको आधारमा कोही शहीद हो कि होइन भनेर उसको निर्धारण हुन्छ। नेपोलियन बोनापार्टहरूको युगमा शहीदको परिभाषा यसरी लगाइँदै गर्दा मृत्युको कारण ठिक थियो कि थिएन भनेर खोजिँदै गर्दा मृत्युको कारण यदि कुनै पनि राष्ट्रको सिमानाको लागि थियो, सिमाना तन्काउन होस् वा बचाउन होस् थियो भने उसलाई शहीद हुन योग्य ठानिन्थ्यो। युरोप मात्र होइन, हामी एसियामा हेर्न सक्छौँ, अमेरिकामा हेर्न सक्छौँ, थुप्रै ठाउँमा यसरी नै शहीदहरू बनेका छन्, शहीदहरूको परिभाषा बनाइएको छ। हाम्रो सन्दर्भमा भने स्थिति त्यो रहेन। हाम्रो अगाडि 4 जना शहीदहरूको आज यहाँ तस्बिर छ। हाम्रो प्रेरणाको स्रोतलाई यहाँ राखेर आज हामी यो दिवस मनाउँदैछौँ। हामी 4 जना शहीदहरूले माघ 10 गतेदेखि 16 गतेसम्म 2007 सालमा शहादत प्राप्त गर्दै गर्दा होस् वा यसबाट प्रेरणा पाएर पछिल्लो समयसम्ममा हजारौं सपुतहरू जसलाई हामीले शहीद भनेर मानेका छौँ, कसैले पनि शहादत दिएको नेपालको सीमाना रक्षाको लागि थिएन। हाम्रो सन्दर्भ नेपालको सीमानाका लागि थिएन। हामीसँग सीमाना थियो, तर त्यो सीमानाभित्र शासन गर्नेले तपाईँ र मेरो सान मान सम्मान खोजेकोले त्यही सीमानाभित्र हाम्रो सम्मानको लागि हाम्रा सपुतहरूले आफ्नो जीवन शहादत गरे, जस्तो आज हामी शहीद भनेर भन्दछौँ। पञ्चायतमा शहादत प्राप्त गर्ने होस् वा माओवादीको युद्धको बेलामा शहादत प्राप्त गर्ने होस्, सबै शहादत तपाईँ र मेरो सम्मानको लागि थियो, तपाईँ र मेरो शानको लागि थियो, तपाईँ र मेरो उज्यालोका निम्ति थियो। थोरैलाई उज्यालो भएर पुग्दैन, उज्यालो सबैलाई चाहिन्छ भन्नका निम्ति थियो। तपाईँ र मेरो स्वतन्त्रताको लागि थियो, तपाईँ र मेरो समानताका लागि थियो। शहीद गङ्गालाल, धर्मभक्त दशरथचन्द्र शुक्रराज त्यो दिन झुन्डिन वा गोली खान तयार नभएको भए आज रत्न पार्कमा न यो मञ्च बन्थ्यो, न तल तपाईँ बसेर थपडी बजाउन पाउनुहुन्थ्यो। तपाईँ र म आज उभिन पाएका छौँ भने यस्ता सयौं सपुतहरूको रगतले त्यो आधार दिएको छ, त्यो प्रेरणा दिएको छ। 2007 सालमा आएको परिवर्तन पश्चात केही वर्षको सङ्क्रमण पछाडि जब 2015 सालमा निर्वाचन भयो, त्यो निर्वाचन पछाडि जतिखेर पहिलो जननिर्वाचित सरकार बन्यो, त्यो सरकारले आफ्नो कार्यकाल पुरा गर्न पाएको भए, दरबारले अनावश्यक महत्त्वाकांक्षा नराखेको भए आज सायद नेपालमा संवैधानिक राजतन्त्र पनि रहन्थ्यो होला। आज हामीसँग 60 वर्षको संसदीय प्रजातन्त्रको इतिहास हुन्थ्यो। त्यो गरिबिलो इतिहास मात्र हुँदैन थियो, हामीसँग बलियो लोकतान्त्रिक चेतना हुन्थ्यो, संस्कार हुन्थ्यो र संस्थाहरू हुन्थ्यो। हामीसँग भरपर्ने अदालत हुन्थ्यो, हामीसँग राम्रा विश्वविद्यालयहरू हुन्थ्यो होला, हामीसँग लोकतान्त्रिक चेतना पनि हुन्थ्यो, त्यसलाई बोक्ने संस्थाहरू पनि हुन्थ्यो। दरबारको महत्त्वाकांक्षाले 30 वर्ष खेर गयो। अहिले पनि कहिलेकाहीँ साथीहरू कहीँ आएको युवाहरू घुमेको देख्छु, राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भनेको देख्छु। 30 वर्ष दरबारले यही ठाउँबाट एकल शासन गर्ने मौका पायो। दरबारका विरुद्ध जो बोल्थ्यो उसलाई अराष्ट्रिय करार गरिन्थ्यो। हाम्रा कैयन साथीहरू मारिए। प्रतिपक्षविहीन राजनीति, 30 वर्षको स्थिरता, तर 30 वर्षपछि नेपालको अवस्था के रह्यो? नेपाल 2046 सालमा जनआन्दोलन हुँदै गर्दा नेपाल संसारकै सबैभन्दा गरिब देशमध्ये, संसारकै सबैभन्दा बढी विदेशी ऋण बोकेको देशमध्येको एउटा देश थियो। तब न जनता सडकमा ओर्लिए, तब न फेरि परिवर्तनको उद्घोष भयो। 46 साल पछाडि फेरि एउटा अवसर नेपालले पायो। गल्ती हामीले पनि गर्यौँ, हामी पनि चुक्यौँ। दरबारको फेरि षड्यन्त्र, माओवादीको अनावश्यक युद्धको दुस्साहस, यसले फेरि अर्को 10 वर्ष खेर गयो। 60-62 सालको आन्दोलन, त्यो आन्दोलनबाट आएको परिवर्तन, त्यसको व्यवस्थापन गर्न अर्को 10 वर्ष लाग्यो। र यत्रो लामो आरोह अवरोह पछाडि हामीले एउटा संविधान निर्माण गर्यौँ। संविधान भनेको एउटा निर्जीव दस्तावेज मात्र होइन। अघि भीमसेन सरले संविधान देखाउनु भयो। यो संविधानमा हामी 600 मानिसले काम गरेका छौँ हो, यो संविधान यो जनआन्दोलनसँग जोडिएको छ हो, तर यो संविधान त्यो जनआन्दोलनसँग मात्र जोडिएको छैन। यो संविधान यो 4 शहीदसँग पनि जोडिएको छ। यो संविधान तपाईँ हामीले नचिनेका अरू सयौं शहीदहरूसँग जोडिएको छ। किनकि स्वतन्त्रता र समानताको, मैले अघि पनि भने सिमानाको लागि होइन, तपाईँ र मेरो सिमानाभित्र तपाईँ र मेरो सम्मानका लागि, तपाईँ र मेरो स्वतन्त्रता र समानताका लागि कैयौं साथीहरू हाँसी हाँसी बलिवेदीमा चढे।
त्यो लामो आरोह अवरोह पछाडि हामी अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षलाई दस्तावेजीकरण गऱ्यौँ र हामीले एउटा संविधान निर्माण गऱ्यौँ। यही संविधानमा टेकेर योभन्दा अगाडिको यात्रा अगाडि लिएर जाने हामीले उद्घोष पनि गऱ्यौँ। त्यसैले यो संविधानलाई राम्रोसँग तपाईँले निहालेर हेर्नुभयो भने त्यहाँ मृत अक्षर मात्र होइन, त्यहाँ तपाईँले कहीँ कहीँ स्पन्दनहरू सुन्नुहुन्छ, शहीदहरूको आवाज सुन्नुहुन्छ, स्वतन्त्रताको लागि गरिएका ती आन्दोलनका चापहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। त्यसैले आज त्यस कारणले गर्दा हामीहरू भनिरहेका छौँ यो संसदको विघटन होइन, यो संविधानको विघटन। प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधानमा टेकेर घर बनाउने मौका पाउनुभयो। संविधान हामी सबैले हालेको जग हो, त्यो जगमा टेकेर घर बनाउनका निम्ति मौका पाउनुभयो। म त हेड मिस्त्री हो, मिस्त्रीहरूको नायक। उहाँलाई 5 वर्षको निम्ति जिम्मा दिइयो, हातमा अस्त्र पनि दिइयो, तर शास्त्र नपढेकोले अस्त्र चलाउन जानेन, ढङ्ग पुर्याएन, घर बनाउन जानेन, घर बनाउन सकेन। घर बनाउन नजानेर घर बनाउन नसक्नेले मैले घर बनाउन सकिनँ, घर बनाउन जानिन भन्नुपर्नेमा दिएको अस्त्रको दुरुपयोग गरेर त्यही जगमा हान्न थाल्यो, त्यही जग भत्काउन थाल्यो। अनि वरिपरि रहेका आसेपासेहरू धुपौरेहरूले प्रभु तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई जिम्मा त घर बनाउन दिएको, तपाईँलाई दिएको घनले तपाईँले यसलाई इट्टा फोडेर माथि पर्खाल लगाउनु होला भन्ने ठानेको तपाईँले जग भत्काउन थाल्यो भन्नुपर्ने ठाउँमा धुपौरे हेर्नुहोस् त देशभरि प्रधानमन्त्री हिँड्नु भएको छ। क्या बात, क्या भत्काउनु भयो भनेर वरिपरि भएको तपाईँ हेर्नुहुन्छ, थरीथरीका देख्नुहुन्छ। अनि प्रधानमन्त्रीलाई के लागिरहेको छ भने जसरी मेरो वरिपरि हिँड्नेहरूले मैले गरेको कदमको प्रशंसा गरिरहेका छन्, यसै गरिकन जनताले प्रशंसा गरिरहेका छन्। क्षमा गर्नुहोला प्रधानमन्त्रीजी, तपाईँ नेपाली जनताको अवमूल्यन गर्दै हुनुहुन्छ, अहिलेको युगको अवमूल्यन गर्दै हुनुहुन्छ। केही वर्ष पछाडि जब तपाईँ इतिहास बन्नुहुन्छ त्यो बेलामा नेपाली जनताले तपाईँलाई कसरी सम्झनेछन् एकपटक आज राति बालुवाटारमा सुत्दै गर्दा आँखा चिम्म गरेर एकपटक सोच्नुहोस् तपाईँलाई कसरी सम्झनेछन्। तपाईँलाई नेपाली जनताले यत्रो 50औं वर्षको आरोह अवरोह पछाडि एउटा संविधान निर्माण गरेर नयाँ युगको सुरुवात गर्ने मौका पाएको अभूतपूर्व अवसर पाएको एउटा प्रधानमन्त्री जसको सनकको कारणले गर्दा सिङ्गो देशलाई दुर्घटनामा पुर्याइदिने एउटा पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले केही पनि थाहा नभएको तर मलाई थाहा छैन भन्ने थाहा नभएको एउटा अयोग्य पात्रको रूपमा तपाईँलाई सम्झनेछ। तपाईँलाई नेपाली जनताले सिङ्गो संविधानलाई विघटन गर्ने एउटा पात्रको रूपमा सम्झनेछ। तपाईँलाई नेपाली जनताले जनताको मतको अपमान गर्ने एउटा पात्रको रूपमा सम्झनेछन्। नेपालको इतिहासको पानाहरू लेख्दै गर्दा जनताको अधिकारको लागि लड्ने पात्रहरूको पानामा प्रधानमन्त्री केपी शर्मा ओलीको नाम लेखिने छैन। तपाईँलाई कसैले पनि त्यो पाना पल्टाएर त्यहाँभित्र तपाईँको नाम खोजे भने कसैले भेट्ने छैन। तपाईँको नाम कहाँ लेखिनेछ? तपाईँको नाम नेपाली जनताको अधिकार खोज्ने शासकहरूको पङ्क्तिमा लेखिनेछ। त्यसैले तपाईँको बारेमा धेरै चिन्ता छैन, तपाईँका धुपौरेहरूको बारेमा त केही भन्नु पनि छैन। चिन्ता तपाईँको होइन, प्रश्न तपाईँलाई मात्र होइन, प्रश्न भोलि हामीलाई पनि हुन्छ। चिन्ता आज आफ्नै गर्नुपर्ने बेला आएको छ। त्यो बेलामा इतिहासले हामीलाई पनि प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेस के गरिरहेको थियो भनेर प्रश्न गर्नेछ। त्यो बेलामा नेपाली काङ्ग्रेसले भन्न पाउँछ प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई असंवैधानिक कदम हो भनेर ढक्क उभिएर बसेको थियो भनेर भन्न पाउँछ। तर भन्न पाउने हक र अधिकारलाई हाम्रै केही साथीहरूले अल्मलाइदिनु भएको छ कि लड्डु काङ्ग्रेसहरू मैदानमा आउनु भएको छ। यो हातमा पनि लड्डु, त्यो हातमा पनि लड्डु। लड्डु काङ्ग्रेसहरूको कारणले गर्दा आज काङ्ग्रेसमाथि नै प्रश्न उठेको छ। यो प्रश्नलाई पनि भोलि उठ्न नसक्ने गरिकन थेचारेर हामी अगाडि बढ्नुपर्नेछ। काङ्ग्रेस पार्टी हो जसको नेता बीपी कोइरालाले मोहन शमशेरको अगाडि उभिएर भन्नुभयो, जतिखेर मोहन शमशेरले भने तिमी बाहुनको छोरा भएर गद्दीमाथि आँखा लगाउने, बीपी कोइरालाले उभिएर भन्नुभयो महाराज पूर्वमा लेखेर शासन गर्ने दिन गए। त्यो पार्टीको कार्यकर्ता हो हामी। 30 वर्ष पञ्चायतमा दुर्गानन्द झादेखि योगेन्द्रमान शेरचनसम्म एकचोटि निवेदन लेखेको भए, एकचोटि लेखेको भए मन्त्री प्रधानमन्त्री हुन पाउँथे। झुन्डिए, गोली खाए, मन्त्री प्रधानमन्त्री बन्न कोही पनि तयार भएनन्। एउटा चुनावको हिसाब किताब गरेर बस्छौँ हामी। चुनाव जित्ने कुरा
एउटा राजनीतिक दलले सोच्छ, सोच्नु हुँदैन होइन। तर के एउटा चुनाव जित्ने वा हार्ने कुरा मात्रैका निम्ति नेपाली काङ्ग्रेस पार्टी बनेको? आज खेल मैदानमा जाँदै गर्दा अर्कोपट्टिको मैदानमा भएका खेलाडीहरू आफै एकअर्कालाई हान्दैछन्, आफै एकअर्कालाई हान्दै गर्दा कोही लडेका छन्, ढलेका छन्। गोल हान्न सजिलो हुन्छ भन्ने तपाईँलाई पनि लागेको छ, मलाई पनि लागेको छ। तर गोल हान्न सजिलो हुन्छ भन्ने लाग्दै गर्दा यति त ध्यान पुऱ्याउँ, खेल मैदान रहेन गोल हान्नुला। खेल मैदानै रहेन भने गोल कहाँ गएर हान्ने हो? अनि त्यो खेल मैदान राख्ने पद्धतिका निम्ति लडेर आएको काङ्ग्रेस होइन यो। त्यसैले आजको दिन नेपाली काङ्ग्रेसको प्रत्येक साथीले आफैलाई प्रश्न गर्नुपर्छ, यदि कोही अलमलमा छ भने, तपाईँ निर्वाचनको पक्षमा कि संसद पुनर्स्थापनाको पक्षमा? गलत प्रश्न। तपाईँ संविधानको पक्षमा हो कि होइन? प्रश्न यो हो। तपाईँ संविधानको पक्षमा हो भने तपाईँ जनताको पक्षमा हो कि होइन? तपाईँ न्यायको पक्षमा हो कि होइन? तपाईँ आज न्यायको पक्षमा हो कि अन्यायको पक्षमा हो? तपाईँ आज संविधान र जनताको पक्षमा हो कि यो संविधानलाई विघटन गर्ने तत्त्वहरूको पक्षमा हो? प्रश्न यो प्रश्नमा नेपाली काङ्ग्रेस पार्टीले स्पष्ट निर्णय गरेर आफूलाई उभ्याएको छ। यो निर्णयलाई आजको दिनमा कतिपय ठाउँमा साथीहरू अल्मलिनु भएको छ, कतिपय अभिव्यक्तिहरूले अल्मलिनु भएको छ। म तमाम साथीहरूलाई आग्रह गर्छु, पार्टीको जुनसुकै तहको नेता होस्, पार्टीको निर्णयले बाँधिएको छ र पार्टीको निर्णय यही हो। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको काम असंवैधानिक हो। असंवैधानिक केपी ओलीको कदम मुर्दाबाद, पार्टीको नारा यही हो। योभन्दा दायाँ बायाँ न नेपाली काङ्ग्रेसको निर्णय छ, न कसैले निर्णय गराउन पाउँछ। प्रश्न काङ्ग्रेसलाई मात्र होइन, प्रश्न अदालतलाई पनि आउँछ। केही साथीहरू के भन्नुहुन्छ भने अदालतको बारेमा बोल्नु हुँदैन। म फेरि भन्छु, बीपी कोइरालाको पार्टीको कार्यकर्ता हो हामीहरू र यही बीपी कोइराला हो जसले सर्वोच्च अदालततर्फ हेरेर भन्नुभयो, यो अदालत हो श्रीमान, न्यायको 4 किल्लाभित्र न्यायको हत्या नहोस्, दायाँ नहेर्नुहोस्, बायाँ नहेर्नुहोस्, वर नहेर्नुहोस्, पर नहेर्नुहोस्, न्याय गर्नुहोस्, विवेक पुर्याउनुहोस्। अदालततर्फ हेरेर पञ्चायतको बेलामा फाँसी मुद्दा लागेको बेलामा बोलेका बीपीका कार्यकर्ताहरू आज रामशाह पद देखेर पर भागेर अदालतको बारेमा बोल्दैनौ भनेर भन्छ भने ती कायरहरू मात्र हुन सक्दछ। अदालतको बारेमा काङ्ग्रेसले बोल्दैन भन्ने भ्रम नराखौँ। अदालतमा भइरहेको विषयका बारेमा काङ्ग्रेस त बोलिसक्यो र काङ्ग्रेस बोलेर भनिसक्यो पुस 5 गतेको कदम असंवैधानिक हो। अब अदालतले योभन्दा दायाँ बायाँ फैसला गर्दैन भन्ने हाम्रो विश्वास। अदालतले गर्न सक्दैन, अदालतले गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। अदालतप्रतिको प्रचुर विश्वास हो र विश्वासको आधार छ। अघि साथीहरूले चर्चा गरिसक्नु भयो। यही संविधान सभामा हामीहरू काम गर्दै गर्दा आदरणीय नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा मस्यौदा समितिभित्र काम गर्दै गर्दा त्यही संविधान सभाबाट लेखिने संविधानमा भएको नेपालका कम्युनिस्ट पार्टीका साथीहरूको प्रस्ताव थियो अदालतलाई संसद मातहत राख्नुपर्छ। प्रस्ताव थियो एउटा संसदीय समितिले अदालतलाई हेर्नुपर्छ। हामीले भने हुँदैन, अदालतको स्वतन्त्रताको पक्षमा हामी रोप्यौँ। यही संसदले अदालतको सम्मान राख्यो। अब हामी चाहन्छौँ अदालतले संसदको सम्मान राखोस्। श्रीमानहरूलाई हामीहरू भन्न चाहन्छौँ, तपाईहरू संविधान पल्टाएर हेरिराख्नु भएको छ, हेर्ने त्यही नै हो। संविधानको अक्षरहरू पढिराख्नु भएको छ, धाराहरू पढिराख्नु भएको छ, पढ्ने त्यही नै हो। तर संविधानको धाराहरू, त्यो अक्षरहरू शून्यबाट आएका होइनन्। त्यसको सृजना कहाँबाट भयो? त्यो कहाँबाट आयो, कहाँबाट जन्मियो? त्यही संविधान सभाबाट जन्मियो। त्यो दुईटा संविधान सभामा काम गरेर आएको सदस्य हुँ म। पहिलो संविधान सभाको एउटा छलफल तिथिमिथि याद छ। म सुभाष नेमाङको कोठाभित्र भएका छलफलहरू अहिले पनि सम्झिरहेको छु। पहिलो संविधान सभाबाट संविधान बनेको भए आज नेपालमा संसदीय व्यवस्था रहने संविधानै बन्दैन थियो। त्यो यात्रा पार गरेर हामीहरू दोस्रो संविधान सभामा आयौँ। एकातिर हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो भइदियोस् भन्ने चाहना, अर्कोतिर स्थिरता भइदियोस् भन्ने चाहना, तर अर्कोतिर संसदीय व्यवस्था पनि रहिदियोस्, नत्र भए नेपालको विविधताको प्रतिनिधित्व हुन सक्दैन भन्ने यथार्थको बोध। त्यसका बीचमा हामीले एउटा निर्णय गर्यौँ, हामी संसदीय व्यवस्था राख्छौँ, तर यस्तो संसदीय व्यवस्था राख्छौँ जसमा हुने व्यवस्था न भूतो न भविष्य, संसारको कुनै पनि देशको संविधानमा नभएको व्यवस्था तपाईँ हाम्रो संविधानमा हामीले राखेका छौँ। एउटा संविधान कसैले मलाई बताइदियोस् जसमा संसदीय व्यवस्थामा संसदबाट निर्वाचित भएको प्रधानमन्त्रीलाई 2 वर्ष अविश्वासको प्रस्ताव राख्न नपाउने कुनै एउटा संविधान छ? 2 वर्ष अविश्वासको प्रस्तावको बारेमा
जब प्रधानमन्त्री निर्धक्क भएर बस्नुभयो त्यो बेलामा नेपालको संविधान सिरानी राख्ने, अनि आज जब यो संविधानले तपाईलाई विघटन गर्न दिएन अनि त्यो बेलामा भारतको संविधानले यसो भन्छ, बेलायतको संविधानले यसो भन्छ, त्यसो भए भारत जानुस्, त्यसो भए बेलायत जानुस्। यो नेपाल हो श्रीमान, यो नेपालको संविधान लाग्छ र नेपालको संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने कुरा लेखिएको छैन। अदालतमा कहिलेकाहीँ चिन्ता व्यक्त गरेको सुनिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीले सरकार चलाउन मन नलाग्यो भने के गर्ने? हामीले श्रीमानलाई भनेका छौँ त्यसो भए बहुमत प्राप्त प्रधानमन्त्री खुरुक्क घर जाने, घर बस्न मन नलागे वन जाने। त्योभन्दा बाहेक यो संविधानले बाटो देखाउँदैन। यो संविधानको धारा 76 मा छलफल भइरहेको छ। धारा 76 लेख्ने संविधानको मस्यौदा समितिको संयोजक यही हुनुहुन्छ, म त्यसको सदस्य। सम्माननीय अदालतका श्रीमानहरूलाई हामी भन्न चाहन्छौँ, हामी जनताका प्रतिनिधि हौँ। नजानेर नबुझेर धारा 1, 2, 3, 4, 5, 6, 7 लेखेको होइन। बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँछ भनेको भए, गर्न पाउँछ भन्ने लेख्नुपर्छ भनेको भए लेख्न नआउने हो, पढ्न नआउने हो। सरासर 2047 सालको संविधानको धारा 53 जस्तो बहुमत प्राप्त प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने छ भने लेखिहाल्थ्यो। बहुमत प्राप्त प्रधानमन्त्रीले गर्न पाउँदैन भनेरै त्यस कारणले गर्दा गर्न नपाइने व्यवस्था गरेको। यति कुरा प्रष्टसँग लेख्दै गर्दाखेरि पनि संविधानको व्याख्या गर्दै गर्दा तलमाथि हुन्छ भने प्रश्न उठ्छ श्रीमान, प्रश्न उठ्छ, जवाफ दिनुपर्ने हुन्छ। किनकि अदालतले पनि लेखेको कुरा व्याख्या गर्ने हो, काल्पनिक कुरा अदालतले पनि थप्न पाउँदैन। यो संविधानमा थप गड गर्न पाउने अधिकार अदालतले पनि छैन, लेखेको कुराको व्याख्या गर्ने मात्रै हो। यति मात्र होइन, तपाईँ प्रत्येक नेपाली नागरिकले यो कुरा मनन गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको विघटनको यो प्रस्ताव सदर हुने हो भने योभन्दा ठुलो लोकतन्त्रमा जनताको निर्वाचनको अर्को अपमान हुन सक्दैन। हाम्रो संविधानमा त लेखिएको छैन। कहिलेकाहीँ के कुरा गरिन्छ भने संसारको विभिन्न संविधानमा भएको व्यवस्थाको कुरा गरिन्छ, संसदीय व्यवस्थाको कुरा गरिन्छ। हाम्रो संविधानमा नलेखेको तर संसदीय परम्पराको कसैले बहस गर्छ भने पनि एकपटक पल्टाएर हेरौँ। एउटा संसद विघटन गरेको घटना कसैले मलाई बताइदियोस् जहाँको प्रधानमन्त्रीले के भन्छ भने यो संसदमा सम्पूर्ण रूपमा मेरो बहुमत थियो, संसदमा मलाई केही पनि समस्या भएको थिएन, तर राति सुतेको बिहान उठ्दै गर्दा भङ्ग गर्न मन लाग्यो, मैले भङ्ग गरिदिएँ। प्रधानमन्त्रीको पत्रले योभन्दा अरू केही भन्छ? तपाईँले पत्र पढ्नु भएको छ एकपटक? प्रधानमन्त्री के भन्नुहुन्छ भने मलाई 2/3 बहुमत चाहियो, त्यस कारणले गर्दा मैले संसद भङ्ग गरिदिएँ। अब 2/3 बहुमत दिनुस्। त्यसपछि प्रधानमन्त्री के भन्नुहुन्छ भने 2/3 पुगेन, सम्पूर्ण चाहियो भन्नुहुन्छ। त्यो भन्न पाइने हो नि त। एउटा व्यवस्था कसैले देखाइदियोस्, एउटा अभ्यास देखाइदियोस् जहाँ संसदमा समस्या नभइकन संसद विघटन भएको होस्। भएको छैन, कहीँ पनि हुँदैन। हाम्रोमा त पाइँदैन, पाइने ठाउँमा पनि हुँदैन। संसदमा समस्या आएपछि बल्ल संसद भङ्ग गर्ने अभ्यास संविधानमा व्यवस्था भएका देशहरूमा छ, हाम्रोमा त त्यो पनि छैन। त्यसैले हामी श्रीमानहरूतर्फ फर्केर भनिरहेका छौँ, केही हेर्नु पर्दैन, हाम्रो संविधान मात्र हेरिदिए हुन्छ। प्रधानमन्त्रीले अदालतमा चलिरहेको कुरालाई तमासा भनेर भन्नुभयो। तमासा भन्ने कुरालाई अदालतले कसरी लिन्छ, अदालतले जान्ने कुरा हो। केही पूर्व प्रधान न्यायाधीशहरूले अदालतको अ पनि उच्चारण गर्नु भएन। उहाँहरूले जम्मा एउटा कुरा भन्नुभयो, प्रतिनिधि सभाको विघटन संविधानलाई नेपाल संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यसले गतिरोध उत्पन्न गरेको छ भनेर भन्नुभयो। भनेको त्यति मात्रै हो। त्यति भनेको आधारमा आज पूर्व प्रधान न्यायाधीशहरूलाई अदालतको अपहेलनाको मुद्दा लागेको छ। अदालतको प्रक्रिया छ, म प्रक्रियाको सम्मान गर्छु र मलाई विश्वास छ अदालतले यसलाई दुधको दुध पानीको पानी गर्छ। तर एउटा कुरा सम्झाउन चाहन्छु, केवल राजद्रोहको मुद्दा लागेको थियो मलाई। यही अगाडिपट्टि नागरिक आन्दोलन भएको थियो। देवेन्द्रराज पाण्डे र कृष्ण पहाडीले नेतृत्व गर्नुभएको नागरिक आन्दोलनमा यहाँ नारा लगाएको बहानामा राजद्रोहको मुद्दा लागेर हिरासतमा थिएँ। म माथिको मुद्दामाथि बहस चलिरहेको थियो विशेष अदालतमा। विशेष अदालतमा बहस चल्दै गर्दा थुप्रै युवा साथीहरू अदालतमा आउनुभयो, अदालतको परिसरमा छिर्नुभयो, तलबाट नारा लाग्न थाल्यो, ज्ञाने चोर देश छोड। र त्यही बेलामा
मेरो पक्षमा बहस गर्दै गरेका वकिलहरूले भन्नुभयो, श्रीमान एकछिन अदालतमा मौनता चाहन्छु, श्रीमान एकछिन कोही नबोलिदिनुहोस्। कोही बोलेनन्। पछि भित्र युवाहरू भित्रै पसे, नारा लगाउँदै गए, अझ स्वर ठुल्ठुलो हुँदै गयो। अनि मेरो पक्षको वकिलहरूले भन्नुभयो, श्रीमान मेरो पक्षलाई आज जुन आरोप लागेको छ त्यो आरोपको आधारमा तपाईँले आज यसलाई राजद्रोही भन्ने हो भने ती राजद्रोहीहरू त अदालतमा आइसके, यी सबलाई राजद्रोही तपाईँले भन्नुपर्छ। अब कतिलाई राजद्रोही भन्नुहुन्छ भनेर भनेको म सम्झन्छु। आज संविधानमा नलेखिएको संसद विघटन गरेको कुरा गलत हो भनेर कसैले भन्दै गर्दा, नेपालको प्रधानमन्त्रीले विधिको शासनमा विश्वास गर्नुहुन्न, सेटिङको शासनमा विश्वास गर्नुहुन्छ भनेर कसैले भन्दै गर्दा अदालतको अपहेलनाको मुद्दा लाग्छ भने अपहेलनाको मुद्दा हामी सबलाई लगाइयो श्रीमान। हामी सबैले त्यो मुद्दा खेप्न तयार छौँ। न्यायको पक्षमा बोल्दै गर्दा अदालतको अपमान हुँदैन। हामी अदालतको मान बढाउन चाहन्छौँ, अदालतको शान बढाउन चाहन्छौँ। सर्वोच्च अदालत भन्ने नाम संविधानले दिएको, तर सर्वोच्च अदालतप्रतिको सर्वोच्च विश्वास अदालतले आर्जन गर्नुपर्छ, न्यायबाट आर्जन गर्नुपर्छ, फैसलाबाट आर्जन गर्नुपर्छ, न्याय गरेको देखिनुपर्छ। त्यसका निम्ति हामीहरू बोलिरहेका छौँ। कतिपय साथीहरू भन्नुहुन्छ आज हामी नेपाल कम्युनिस्ट पार्टी दुईटा हुँदै गर्दा कुनै एउटाको पक्षमा नबोलौँ, कुनै अर्कोको पक्षमा नबोलौँ। मलाई यसमा अल्मलिनु पर्ने कारण केही पनि छ भन्ने लाग्दैन। कम्युनिस्ट पार्टीका साथीहरू दुईतिर अहिले फर्केर बस्नु भएको छ। एउटाले एउटाको वस्त्र उतार्नुहुन्छ ल भन्नुहुन्छ, ल आज मैले उतारिदिएँ। अर्कोले भन्नुहुन्छ उसले एउटा उतारे मैले दुईटा उतारिदिएँ। उतार्दा उतार्दै केही दिनपछि दुवै थरीहरू सर्वाङ्ग नाङ्गिसके पछाडि तपाईँ हामीले कोहीले पनि उहाँहरूलाई हेर्न सक्दैन। र त्यो बेलामा नेपाली जनता आफैले भन्नेछन् हामीलाई को सक्कली को नक्कली थाहा छैन, तर हामीलाई सक्कली कम्युनिस्ट पनि चाहिएन, नक्कली कम्युनिस्ट पनि चाहिएन। हामीलाई तातेको कम्युनिस्ट पनि चाहिएन, हामीलाई सेलाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई गड्याङ गुडुङ गर्दै आउने उत्तौलो खरे जस्तो कम्युनिस्ट पनि चाहिएन। हामीलाई जमेर गनाएको पोखरी जस्तो गनाएको कम्युनिस्ट पनि चाहिएन। हामीलाई यो पनि चाहिएन, हामीलाई त्यो पनि चाहिएन। नेपाली जनता आफैले भन्नेछन्। हामी यहाँ छौँ भनेर लेखेर बस्नुभएका साथीहरूलाई नेपाली जनता आफैले प्रश्न गरिरहेका छन्। हिजो नेपाली कङ्ग्रेसका साथीहरू संसदमा सडकमा राष्ट्रपति रानी जस्तो हुन खोजिबक्स्यो भनेर भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो संसदमा उपसभामुख पनि चाहियो, होइन भने संवैधानिक परिषदमा प्रधानमन्त्रीले दादागिरी गर्नुहुन्छ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? हिजो निर्वाचन आयोगमा स्वतन्त्र मान्छे लिएर जाउँ भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो? आज चुनाव चिन्ह मलाई देऊ म यहाँ छु भन्दै गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न तपाईँ हामीले गर्नु पर्दैन, आम जनताले गरिरहेको प्रश्न छ। हामी यसमा अल्मलिनु पनि पर्दैन, किनकि आजको मूल प्रश्न यो होइन। आजको मूल प्रश्न संविधान माथि भएको घात हो। आजको मूल प्रश्न संविधान विघटन गरिएको विषय हो। आजको मूल प्रश्न संविधानलाई ट्र्याकमा फर्काउने कुरा हो। आजको मूल प्रश्न व्यवस्था जोगाउने कुरा हो। म खास गरिकन नौजवान साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। 48 सालमा 9 कक्षामा पढ्थेँ, 46 सालको बेलामा प्रदीपजी हामीहरू एउटै विद्यालयमा भक्क स्कुल पढ्दै थियौँ। ठुलो परिवर्तन भयो। परिवर्तनपछि सब ठिकठाक हुन्छ भन्ने लाग्यो। धेरै कुरा भनेको जस्तो भएन। माओवादी आयो, बन्दुक बोकेर आयो, व्यवस्था बदल्छु भनेर आयो, दरबार आयो, व्यवस्था बदल्छु भनेर आयो। त्यो बेलाका युवाहरूको त्यो क्षणिक आवेगमा क्षणिक नैराश्यतालाई त्यसको दुरुपयोग गरेर अनेकन शक्तिहरू आयो। तर त्यसले हाम्रो पुस्ता खायो, हाम्रो एउटा जेनेरेसन गयो। यो बेलामा तपाईँको रिस पार्टीसँग हुन सक्छ, तपाईँको रिस नेतासँग हुन सक्छ। रिस उठ्यो पार्टी फेरिदिनुहोस्, रिस उठ्यो नेता बदल्नुहोस्, तर पद्धति बदल्ने कुरामा साथ कसैले पनि नदिनुहोस्। यो पद्धति बदल्ने भत्काउने कुरा फेरि एकपटक सुरु भयो भने अर्को 20 वर्ष जान्छ, लेखेर राख्नुहोस्। तपाईँलाई मन परेन मूर्ख शासक बदलिदिनुहोस्, तर मूर्ख शासकको हुकुमले चल्ने पद्धतिले नेपालको हित हुँदो रहेनछ भन्ने कुरा इतिहासले बताएको छ, पटक पटक प्रमाणित भएको छ। त्यसैले यो बेलामा कोही प्रतिको माया राख्नु पर्दैन, कोही प्रतिको दुराग्रह पनि राख्नु पर्दैन। तपाईँ काङ्ग्रेस हुनै पर्दैन। काङ्ग्रेस हुने, काङ्ग्रेसलाई मत हाल्ने कुरा आउँछ त्यो दिन गर्नु होला। यो पटक तपाईँ एउटा नेपाली नागरिक भएर सोच्ने हो। तपाईँले यो पटक तपाईँले नेपालको भविष्यको बारेमा सोच्ने हो। यो बेलामा तपाईँ बोल्ने जसरी गङ्गालाल 22 वर्षको उमेरमा एउटा युवक भोलि गएर तपाईँ र मैले उज्यालो देख्न पाउला कि नपाउला भनेर बोले मात्र होइन गोली खाए। तपाईँ आज
तपाईँका लागि, तपाईँको भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो भविष्यका लागि बोल्न तयार हो कि होइन? बाहिर मैदानमा आउन तयार हो कि होइन? त्यसैले म एउटै कुरा भनेर आग्रह गरेर टुङ्ग्याउन चाहन्छु। विनोद विक्रम केसी, कवि विनोद विक्रम केसीको कवितालाई थोरै मैले आफ्नो हिसाबले बनाएको छु। टाउकोमा लाठी खान तयार रहनुहोस्, टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार राख्नुहोस्। टाउकोमा लाठी खान तयार रहनुहोस्, ढाडमा बुट खान तयार रहनुहोस्, छातीमा गोली खान तयार रहनुहोस्, मस्तिष्कलाई जेलको हावा खान तयार राख्नुहोस्, मनलाई मृत्युलाई मही खानको लागि तयार राख्नुहोस्, मनलाई मृत्युलाई मही खानको लागि तयार राख्नुहोस्। नत्र तानाशाहसँग हार खाएर इतिहासको गाली खान तयार रहनुहोस्। इतिहासको गाली खाने हो वा लड्ने हो आफ्नो हकका लागि, आफ्नो अधिकारका लागि। आज शहीद दिवसमा त्यही भएर मैदानमा आएको। संकल्प गर्ने हो कि होइन? बोल्ने हो कि होइन? लड्ने हो कि होइन? डट्ने हो कि होइन? त्यही साहसका साथ, संकल्पका साथ देशभरिका साथीहरू उठ्नुहुन्छ भन्ने विश्वास गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।